बोस नाम गरेको केटा चाहिँ आफ्नो जीवनमा मस्त हुन्छ। ल अब तयार भएर बस्नुहोस्, सुरु गरौँ कथा। स्नेक्सहरू छन् भने ठिक्क बार राख्नु होला। ल अब सुरु गरौँ। एउटा बोस नाम गरेको केटा आफ्नो जीवनसँग मस्त हुन्छ। आफ्नो बारलाई उसले मजाले सम्हालिरहेको हुन्छ। तर एक दिन अचानक उसको साथीले फोन गरेर उसलाई लास्ट स्टेजको क्यान्सर भएको कुरा सुनाउँछ। अनि त्यो साथीको केही अन्तिम इच्छाहरू छन् र मर्नुभन्दा पहिले उसलाई त्यो पुरा गर्नु छ। यही यात्रालाई फिल्ममा देखाइएको छ। यसमा बोसको साथीको मात्र नभएर बोसको पनि कहानी जोडिएर आउँछ, जुन कुरा बोसले सोचेको पनि हुँदैन। एउटा सिम्पल र ब्युटिफुल फिल्म छ, जसको एक्सप्लेनेसन तपाईँले हेर्दा वा सुन्दा म तपाईँहरूलाई ग्यारेन्टी दिएर भन्छु, तपाईँ भावुक त बन्नु नै हुनेछ र साथै जीवनको केही सिख पनि पाउनुहुनेछ। र ढिलो नगरी आजको फिल्म सुरु गरौँ। वन फर द रोडको नेपाली एक्सप्लेनेसन सुरु गरौँ। कहानीको सुरुवात हुन्छ थाइल्यान्डको एउटा सहरबाट। सुनसान रात आउद नाम गरेको एकजना केटा आफ्नो गाडीमा बसेर आफ्नो बुबाको रेकर्डिङ रेडियो कार्यक्रम सुन्दै हुन्छ। उसले यो रेकर्डिङ कार्यक्रम सुन्नुको कारण उसको बुबाको मृत्यु भइसकेको छ। आउदले मोबाइलमा भएका सबै कन्ट्याक्टहरू डिलिट गर्दै हुन्छ। जति जति नम्बर उसले डिलिट गर्दै हुन्छ त्यति नै उसको आँखा रसाउँदै हुन्छन्, ऊ भावुक बन्दै हुन्छ। अब कहानी न्युयोर्कको सहरमा पुग्छ। रातको समय छ, न्युयोर्कको नाइट लाइफ मस्त चलिरहेको छ। त्यही रमझममा एउटा बोस नाम गरेको केटा पनि नाइट लाइफमा रमाउँदै हुन्छ। उसको बार हुन्छ, त्यहाँका राम्रो राम्री केटीहरूले उसले आफ्नै हातले ड्रिङ्क्सहरू पिलाउँछ। उनी नाइट पनि त्यही स्पेन्ड गर्छन्। दिनचर्याको सधैँ आज पनि बोसले एकजना केटीसँग रमाइलो गर्दै हुन्छ। उनीहरू आफ्नो दुनियाँमा भुलेका हुन्छन्। त्यतिकैमा बोसको फोन आउँछ। फोन उठाउनु भने केटीलाई छोडेर उठ्छ। फोनको अर्को तर्फबाट आवाज आउँछ, के यो बोसको नम्बर हो? यो सुन्न साथ बोसले चिनिहाल्छ, यो आवाज आउटको। बोसले भन्छ, अहिले यहाँ कति बजेको छ तँ थाहा छैन? यति राति किन डिस्टर्ब गरेको? के भयो भन्? बोस रिसाएको सुनेर आउदले भन्छ, ऊ के भयो, केटीसँग सस्क्या हो, रिसाए त केटो, यता केटी बोर भएर उस्तो छोडेर जान्छिन्। उसले भन्छ, तँ थाहा छ नि मेरो बुबाको मृत्यु क्यान्सरले गर्दा भएको, अहिले आएर भर्खरै मलाई थाहा भयो, बुबा जस्तै मलाई पनि क्यान्सर भएको रहेछ, म त लास्ट स्टेजमा पुगिसकेको रहेछु, त आउनुहोस् भेट्न मलाई थाइल्यान्ड। उसलाई क्यान्सर भएको सुनेर बोसले एकछिन त विश्वास नै गर्न सक्दैन। उनी सँगै पहिले थिए तर पछि केही कारणले गर्दा आउदले बोसलाई थाइल्यान्ड बोलाएको सुनेर बोसले लाग्छ कि सायद आउद उपचार गराउन केमोथेरापीको लागि न्युयोर्क आउन चाहन्छ। त्यसैले बोस तुरन्तै थाइल्यान्ड पुग्छ। त्यसपछि बोस आउदको घर पुग्छ। आउद एकदमै बदलिसकेको हुन्छ, एकदम फरक भएको हुन्छ। ऊ निकै दुब्लाएको थियो, कपाल सबै झरेका थिए, केमोथेरापीले गर्दा छाला पनि सेतो भएको हुन्छ। बोस आएको देखेर आउदलाई विश्वास नै हुँदैन। उसले बोसलाई मजाले अंगालो हाल्दै खुसी हुन्छ। उनीहरू एकछिन बसेर गफ गर्न थाल्छन्। कुराकानी गर्दै गर्दा आउदले अब केमोथेरापी गर्दिन भन्छ। यो सुनेर बोसले भन्छ, थेरापी नगर्ने भए मलाई किन यहाँ बोलाएको त? यसको जवाबमा आउदले भन्छ, मैले के सामानहरू फिर्ता गर्नु छ, त्यसको लागि तेरो सहयोग चाहिएको छ। बोसले सोध्छ, के सामान अनि कसलाई फिर्ता गर्नुपर्ने? बोसले सोध्छ, आलिसाको अलिकति सामान छ मसँग। आलिसाको नाम सुन्ने बित्तिकै बोस झससँग हुन्छ। आलिसा आउदको एक्स गर्लफ्रेन्ड हुन्छन्। बोसले भन्छ, तेरो पुरानो गर्लफ्रेन्ड तैँले भेट्ने मलाई किन बोलाएको? आउदले जवाब दिँदै भन्छ, होइन, गाडी चलाउनु बोलाएको, डाक्टरले मलाई गाडी नचलाउनु भनेको छ। यो सुनेर बोस चकित पर्छ र एकछिन हाँसोको माहौल बन्छ। अब आउद र बोस आलिसालाई भेट्न गाडीमा बाटो लाग्छन्। आउदले आलिसाको नाम लेखेर एउटा गीत राखेको हुन्छ, त्यो क्यासेट बजाउँछन्। त्यसपछि उनीहरू आलिसालाई भेट्न लाग्छन्। आलिसा र आउद अमेरिकामा भेटेका हुन्छन्। पहिले बोस र आउदको सँगै बार खोल्ने प्लान हुन्छ, तर जबबाट आउदले आलिसालाई भेट्छ त्यसपछि उसको प्लान नै परिवर्तन भएको हुन्छ। आउदले बोसलाई आफू र आलिसा थाइल्यान्ड गएर डान्स स्कुल खोल्ने बताएपछि उनी बीच नराम्रो झगडा परेर छुट्टिएका हुन्छन्। आउद र बोस अब आलिसाको डान्स स्कुल अगाडि पुग्छन्। त्यहाँ पुगेपछि आउदले बोसलाई भन्छ, म यता क्याफेतिर गएर बस्छु, त अलिसालाई बोलाएर लिएर आइज। तर बोसले भने यो कुरा अस्वीकार गर्छ। तर पनि अब आउदको माया लागेर बोस आलिसालाई भेट्न उसलाई बोलाउन भित्र जान्छ। उसले गएर निकै आग्रह गर्छ, तर आलिसाले आउदलाई भेट्न भने मान्दिनन्। आउदले आफ्नो क्यान्सरको बारेमा नभन्नु भनेको भएर बोसले त्यो पनि भन्न सक्दैन। एकछिन बोस र अलिसा बीच चर्का चर्की पर्छ र अन्तिममा बोसले, हेर, मैले झगडा गर्न आएको होइन, आउदले तिम्रो केही सामान फिर्ता गर्न खोजेको छ, आज तिमीले उसलाई भेटेन भने सायद तिमीले जिन्दगीभर भेट्न पाउने छैनौ। आलिसाको मन पग्लिन्छ र उनी भेट्न तयार हुन्छन्। अब यता आउद बाथरूममा गएर नकली कपाल लगाउँछ ताकि आलिसाले क्यान्सरको बारेमा नथा पाउन् र गएर क्याफेमा आलिसालाई पर्खिँदै बस्छ। एकछिनपछि आलिसा बिस्तारै स्लो मोसनमा आउँदै हुन्छन्। आउदले आलिसालाई धेरै पछि देखेको भएर निकै खुसी थियो। आलिसा आएर आउद बसेको टेबलमा बस्छिन्। तिमी त दुब्लो भएछौ भन्छन्। आउदले पनि मुस्कुराउँदै भन्छ, हो, अहिले अलिक फरक भएको छु। त्यसपछि उनीहरू विगतका रमाइला कुराहरू गर्दै राम्रा नराम्रा सबै कुराहरू एकअर्का बीच आफ्ना सबै कुराहरू सार्दै हुन्छन्। कुरा गर्दै जाँदा आलिसाले ब्रेकअप पछि उनले भएको दुःख सम्झेर भावुक हुन्छन् र भन्छन्, तिमी गएपछि मैले निकै मिस गरे, मेरो डान्स पार्टनरले पनि मलाई बिचैमा छोडेर गयो, आज पनि म तिम्रो अगाडि एकदमै बलियो भएर बस्नेछु भनेर सोचेकी थिएँ तर मैले बस्न सकिनँ, आँसु नै आए आँखाबाट। उनको कुरा सुनेर आउद पनि अलिक भावुक हुन्छ। आउदले आफूसँग भएको आलिसाको ब्याग पनि सफा गर्दै फिर्ता गर्छ। आलिसा त्यो ब्यागको बारेमा याद त हुँदैन, तर पनि ब्याग फिर्ता गरेकोमा र अहिलेसम्म सम्हालेर राखेकोमा आउदलाई धन्यवाद भन्छन्। त्यसपछि उनीहरू अन्तिम पटक डान्स गर्छन्।
उनी जति समय भेट्छन् आफ्नो भावनाहरू पोखेका थिए। यो इमोसनल मोमेन्ट चलिरहेको बेला एउटा फन्नी कुरा चाहिँ के हुन्छ भने टेबलमा बोस एक्लै बसेको हुन्छ। यतिकैमा एकजना राम्री केटी आएर डान्सको लागि अफर गर्छिन्। बोस पनि मख पर्दै अफर स्वीकार गर्छ। पछि थाहा हुन्छ ती डान्स गर्ने केटी उनकी आमा थिइन्, तर पनि बोसको खुसीको लागि हेर्दै डान्स गर्छ। अब छुट्टिने बेला पनि हुन्छ। बोसले अब घर जाउँ भन्छ, तर आउदले भन्छ कहाँ घर जाने, अब नोनालाई भेट्न जानुपर्छ। नोना पनि आउदकी पुरानी गर्लफ्रेन्ड हुन्छन्। यो सुनेर बोस अलिक झर्केर भन्छ, तैँले एकजना गर्लफ्रेन्ड भेट्ने भनेको होइन। आउदले मुस्कुराउँदै भन्छ, होइन साथी, तैँले राम्ररी सुनिन्न जस्तो छ। मैले गर्लफ्रेन्ड भन्दा अन्तिममा हरू पनि थपेको थिएँ, तैँले त्यो राम्ररी सुनिस् क्यार। त्यसपछि बोसले भन्छ, ल ठिक छ म जान्छु, तर सबै कुरा मिलेपछि तँ अमेरिका थेरापी गर्न जानै पर्छ। तँ जान्न भनिस् भने म तेरो कुरा मान्दिनँ, कतै जान्न। अब आउदलाई थेरापीमा जान मन त हुँदैन, तर पनि उसले नोनालाई भेट्न जानु छ, त्यही भएर उसले बोसको कुरा स्वीकार गर्छ। त्यसपछि उनीहरू अलिसालाई अन्तिम पटक बाई भनेर आफ्नो गन्तव्यतिर लाग्छन्। अब उसले नोनाको गीत लेखेको गीत लगाउँछ र त्यही गीत सुन्दै आफ्नो गन्तव्यतिर लाग्छन्। नोना एउटा एक्ट्रेस हुन्छन्, उनले यो विधामा सफलता पाइसकी हुन्छन्, तर पनि उनलाई अझै धेरै अगाडि बढ्नु छ। बोस र आउद नोनाको सुटिङ भइरहेको ठाउँमा पुग्छन्। त्यहाँ नोना आफ्नो काम गर्दै हुन्छन्, उनले एउटा इमोसनल सिन गर्दै हुन्छन्। त्यो सिन नोनालाई गर्न एकदमै गाह्रो भइरहेको हुन्छ, त्यसैले डाइरेक्टरले गाली पनि गर्दै हुन्छ। अनुहारको एक्सप्रेसन र डायलगमा तिम्रो दुःख देखेन भने तिम्रो दुःख दर्शकले कसरी महसुस गर्छन्। त्यहाँ सुटिङ हेर्नेको भिड हुन्छ। बोस र आउद पनि त्यही भिडमा गएर सुटिङ हेर्दै हुन्छन्। आउदलाई लागेको हुन्छ सायद नोनालाई उसले भेट्न पाउँदैन। त्यसपछि बोसले एउटा जुक्ति लगाउँछ, उसले पछाडि रहेका केही बाइकरहरूलाई पैसा दिन्छ र त्यहाँ खैला बैला मचाउन लाउँछ। त्यसपछि त्यहाँ एकैछिनमा हो हल्ला सुरु हुन्छ। सोही समयमा नोना एकछिन पछाडि चर्चमा गएर स्क्रिप्ट हेर्न थाल्छिन्। यतिकैमा आउद आएर बिस्तारै नोनाको पछाडि आएर बस्छ। तिमीलाई कस्तो छ, नोनाले आवाज सुन्ने बित्तिकै थाहा पाइहाल्छिन् यो आवाज आउदको भनेर नोनाले रिसाउँदै भन्छन्। यहाँ किन आएको तिमी, मैले तिमीलाई तिम्रो अनुहार कहिले नदेखाऊ भनेको थिएँ, नोना पुरै रिसाएकी थिइन्। आउद र नोनाको अलिक विगत नराम्रो हुन्छ। नोनाले पहिलेदेखि नै अभिनेत्री बन्ने चाहना राख्थिन्, तर कुरा आउदलाई मन पर्दैन थियो। एक दिन यतिसम्म भएको थियो, आउदले अडिसन लिने डाइरेक्टरलाई कुटेको पनि थियो, जसले गर्दा झन्डै उसको करियर नै बर्बाद भएको थियो। त्यसपछि आउदले नोनालाई नाना थरी शब्दहरू प्रयोग गरेर धेरै कुरा भनेको थियो। उनले नराम्रो मात्र कुरा नभएर केही राम्रा पलहरू पनि बिताएका थिए। एक दिन आउदले नोनाको लागि बेस्ट गर्लफ्रेन्डको अवार्ड बनाएको थियो मायाको रूपमा। आज आउद सो अवार्ड नोनालाई दिन आएको हुन्छ। ऊ नोनाको अगाडि जान्छ र अवार्ड दिँदै भन्छ, सायद तिमीले यो छोडेर गएको थियो अनि मैले विगतमा जे पनि गल्ती गरे त्यसको लागि म माफी माग्न चाहन्छु, मलाई माफ गरिदिए है। नोनाले विगतमा भएका सबै नराम्रा पलहरू सम्झिन्छन् र उनले आफूलाई कन्ट्रोल गर्न नसकेर आउदले एक झापड हान्छन् र आफ्नो सुटिङतिर जान्छन्। त्यही मुडमा गएर बाहिर यस्तो एक्टिङ गर्छिन्, उनलाई तारिफको बर्सात हुन्छ। यो देखेर नोना निकै खुसी हुन्छन्। अलिसासँगको जस्तो राम्रो विदाई हुन नपाए पनि कम्तीमा नोनासँग भेट भएकोमा आउद खुसी नै हुन्छ। ऊ आफ्नो गाडीमा फर्किँदै गर्दा उसले अन्तिम पटक नोनालाई सुटिङ पछाडि गएर रुँदै गरेको देख्छ। अब बोस र आउद एउटा रेस्टुरेन्टमा गएर एकछिन आराम गरेर निदो गर्छन्। आउदले बोसको लागि त्यहाँ एउटा कडा रक्सी मगाउँछ। बोसले आउदले भन्छ, हेर साथी, यो प्रेम सम्बन्ध भनेको रक्सी जस्तै हो, यसमा हामी कहिले डुब्नु हुँदैन, कहिले मात्तिनु हुँदैन, नत्र यसले सखाप पार्छ। अब मलाई हेर्न, मेरो आफ्नै बार छ, त्यही पनि म कहिले मातेको देख्छस्? यो सुनेर आउदले भन्छ, त पक्का स्योर छस् नि कुनै सम्बन्धमा डुबेको छैनस् भनेर, त्यसमा मातेको छैनस् भनेर पक्का छस् नि? आउदको यो कुरापछि हामीले एउटा केटीको झलक देख्छौँ। अब थाहा हुन्छ बोसको पनि कुनै विगत छ, अनि त्यो विगत चाहिँ के हो त, मसँगै बस्नुहोस्, सायद हामी कहानीमा अगाडि देख्नेछौँ। यतिकैमा रक्सी पनि आइपुग्छ, त्यो भित्र सर्प भएको। त्यसपछि बोसले रक्सीको एक सर्ट र अर्को सर्ट गर्दै खान थाल्छ। ऊ रक्सीले मार्छ अनि एउटा वेटरसँग गएर मस्त नाच्न थाल्छ। निकै बेर रमाइलो गरेपछि बोसलाई रक्सी धेरै हुन्छ। आउदले उसलाई बाथरुम लैजान्छ। बोसले त्यहाँ नराम्रोसँग बान्ता गर्छ र यतिकैमा आउदले पनि एउटा बान्ता गर्छ र त्यहीँ पल्टिन्छ। यो देखेर बोसले रमाइलो पारा भन्छ, तैँले पनि खाएको थिइस् क्या? आउदको मुखबाट रगत आएको हुन्छ। यो देखेर बोसलाई लागेको रक्सी एकै झट्कामा छोड्छ अनि उसले हतार हतार आउदलाई हस्पिटल लगेर भर्ना गराउँछ। डक्टरले आउदलाई केही दिन आराम गर्न सल्लाह दिन्छन्। बोस बाहिर उसलाई कुरेर बसिरहेको हुन्छ, तर डक्टरको कुरा सुनेर आउद बाहिर निस्केर गाडीतिर लाग्दै, हामी रिनालाई भेट्न जानुपर्छ, अब समय धेरै छैन भन्दै हुन्छ। बोसले उसलाई रोक्न खोज्छ र भन्छ, आउद तँलाई सन्चो छैन, आफ्नो हालत हेर। आउद यसको जवाब मिठो स्वरमा भन्छ, मैले मेरो हालत देखेर नै छिटो जान खोज्दैछु, मसँग धेरै समय छैन अनि आज हामी गएन भने भोलि रिनको हस्बेन्ड आइपुग्छ। आउदको कुराले बोसको मन पग्लिन्छ र बोस जान तयार हुन्छ। अब आउदले रिना लेखेको क्यासेट बजाउन थाल्छ र गीत सुन्दै आफ्नो रिनासँगको भेट सम्झिन थाल्छ। रिना बोसको साथी हुन्छन्। बोसको थर रिनाको भेट आउदसँग भएको हुन्छ। उनीहरूको प्रेम सम्बन्ध पनि अमेरिकामा सुरु भएको हुन्छ। पछि रिना थाइल्यान्ड आइन् र उनीहरूको सम्बन्ध चिसिँदै गयो। अब बोस र आउद रिनाको घर पुग्छन्। त्यहाँ पुग्दा रिनाकी छोरीले ढोका खोल्छिन्। एकछिनमा रिना पनि आउँछिन् र उनले आउद र बोसलाई स्वागत
स्वागत गर्छिन्। भित्र गएर केही समय आराम गरेर बिताउँछन्। उनीहरू रिनाको छोरीसँग निकै बेर खेल्दै कुद्दै रमाइलो गर्दै हुन्छन्। एकछिनपछि आवाज आउँछ, ओइ उठ, हामी आइपुग्यौँ। आउद निन्द्राबाट उठ्छ। यी सबै उसले देखेको सपना हुँदो रहेछ। बाहिर ठुलो पानी परिरहेको हुन्छ। आउदले रिनाको घरको ढोका बन्द देखेर फोन गर्छ, तर रिना आफू भर्खर सिङ्गापुर आएको कुरा बताउँछिन्। यो सुनेर बोसले फोन खोसेर रुन थाल्छ। तिमीले हामीले यहाँसम्म बोलाएर के गर्न खोजेको? रिनाले मलाई यता आउनु पर्यो, जरुरी काम पर्यो, त्यही भएर भन्छिन्। तर रिनाको फोनमा पनि पानी परिरहेको आवाज आउँछ। बोस ओर्लेर गाडीबाट पछाडि घरमा गएर हेर्दा रिना घरमै हुन्छन्। बोसले रिसाउँदै भन्छ, तिमीले के गर्न खोजेको? आउदले तिमीलाई अन्तिम पटक भेट्न खोज्दैछ। अब सायद तिमीले चाहेर पनि अब उसँग भेट्न सक्दैनौ। जति नै भन्दा पनि रिनाले आउदलाई भेट्न मान्दिनन्। त्यसै बोस फर्केर गाडीमा जान्छ र त्यहाँ जाँदा आउद झ्यालतिर हेर्दै हुन्छ। त्यहाँ रिनाकी छोरी झ्यालबाट आउदलाई हेर्दै हुन्छन्। तर भित्रबाट रिना आएर छोरीलाई तानेर लैजान्छन्। रात पनि हुन्छ। उनीहरू नजिकैको होटलमा जान्छन्। बोस भित्र चेक इन गर्न जान्छ। आउद भने आफ्नो बुवाको अन्तिम रेकर्डिङ सुनेर भावुक भएर बस्छ। भोलिपल्ट उनीहरू गाडी लिएर निस्किन्छन्। बाटोमा जाँदै गर्दा आउदले आफ्नो बुबाको राइनलाई नदीमा बगाइदिएर बुबाको आत्मालाई मुक्ति दिन्छ। त्यसपछि उनीहरू बोसको घर पटाया जान निदो गर्छन्। उनीहरू पटाया जान्छन्। आफ्नो घर बोस धेरै वर्षदेखि गएको हुँदैन। बोसको जीवनमा उसको दिदी भन्दा अरू कोही पनि हुँदैनन्। उसकी दिदीले पनि एकजना निकै धनी व्यापारीसँग बिहे गरेकी हुन्छन्। त्यो व्यापारीको छोरा छोरी पनि हुन्छ। उनीहरू मध्ये सबैभन्दा ठुलो छोरो हुन्छ पुम, जसले बोसले अलिकति पनि मन पराउँदैन। आफ्नो दिदीले छोडेर अरूसँग गएको भएर बोसलाई चित्त दुखेको हुन्छ। बोस दिदीको घर जान्छ। ऊ त्यहाँ पुग्दा पुम मात्र हुन्छ। बोसले म मेरो साथीलाई भेट्न आएको थिएँ, यहाँ आइसकेर दिदीलाई पनि भेट्छु भनेर आएको। खोइ दिदी कहाँ हुनुहुन्छ? पुमले भन्छ, तँलाई थाहा छैन र, तेरो दिदी र मेरो बुबा विदेश गएका छन्। उनीहरू फर्किन केही दिन लाग्छ। बोस त्यसपछि त्यहाँबाट निस्किन लाग्छ, तर पुमले बोसलाई रोक्दै भन्छ, पर्खी, तँसँग केही कुरा गर्नु छ। तर बोस भने जान खोज्छ। त्यसपछि पुमले उग्र स्वरमा भन्छ, तँलाई त्यो बार मेरो बुबाको कारणले मिलेको, बारलाई राम्ररी नचलाएर तँ यहाँ रमाइलो गर्दै हिँडिरहेको छस्, तैँले अहिलेसम्म कति पैसा डुबाइस्? बोसले जवाब दिन्छ, मैले तँलाई सबै यो किन रिपोर्ट गर्नु पर्यो? त्यो बार तैँले होइन, मेरो दिदीले दिएको। पुमले फेरि भन्छ, तेरो दिदीले मेरो बुबाको लागि काम गर्छिन्। यदि अर्को महिनासम्म पनि बारलाई फाइदामा गराउन सकिनस् भने त्यो बार म लिएर बेचिदिन्छु। यो सबै सुनेर बोसले पिर मान्छ र होटलको बारमा गएर ड्रिङ्क्सहरू बनाएर आउदलाई पिलाउँछ। बोसले आउदको लागि छुट्टै ड्रिङ्क्सहरू बनाएर खुवाउँदै हुन्छ। ती ड्रिङ्क्सको नाम बोसले आउदको पुरानो गर्लफ्रेन्डहरूको नामबाट राख्छ। आउदले सबै ड्रिङ्क्स पिएपछि भन्छ, तेरो मनपर्ने ड्रिङ्क्स के हो? बोसले जिस्किँदै हाँसेर भन्छ, यदि मैले यसरी पुरानो गर्लफ्रेन्डहरूको नामबाट ड्रिङ्क्सहरू खाँदै गएँ भने मेरो रात यही बित्छ। तर आउदको अनुहार भने सिरियस देखिन्छ। उसले फेरि भन्छ, म तेरो स्पेसल ड्रिङ्क प्रिमको बारेमा कुरा गर्दैछु। तिमीहरूको पहिलो भेट यही बारमा भएको थियो होइन? प्रिमको नाम सुन्ने बित्तिकै बोसको अनुहारको चमक अनि हाँसो नै गायब हुन्छ। अब हामीले बोस र प्रिमको विगतको कहानी देख्छौँ। बोसको दिदीको बिहेमा बोस एक्लै तल आएर बारमा बसिरहेको हुन्छ। उसले एउटा ड्रिङ्क्स अर्डर गर्छ, त्यो पनि सबैभन्दा महँगो पर्ने, र त्यो बारमा काम गर्ने बार टेन्डर हुन्छन् प्रिम। प्रिमलाई बोसको उमेरमाथि शङ्का लाग्छ र उनले आइडी कार्ड माग्छिन्। आइडी हेर्दा बोसको रक्सी पिउने उमेर भएको हुँदैन। त्यसैले प्रिमले माफी माग्दै भन्छन्, सरी म तिमीलाई ड्रिङ्क दिन सक्दिन, यो रुलको एगेन्स्ट हुन्छ। तर बोसको निराश अनुहार त्यसमाथि आज उसको जन्मदिन परेकोले प्रिमको मन पग्लिन्छ र उसले भन्छन्, तिमी निकै तनावमा छौ जस्तो छ, त्यसमाथि तिम्रो जन्मदिन पनि परेको रहेछ, त्यसैले तिम्रो लागि भनेर सुटुको एउटा ड्रिङ्क्स बनाउँछु। प्रिमले बोसलाई ड्रिङ्क मात्र दिदिनन्, साथै जन्मदिनको शुभकामना दिन्छन्। अब बोसको अनुहारको मलिनता थोरै भए पनि हटेर जान्छ। अब त्यो दिनबाट प्रिम र बोस नजिक हुन थाल्छन्। उनीहरूको भेट बारमा हुन थाल्छ र बिस्तारै बाहिर घुम्न पनि जान्छन्। उनीहरू बिस्तारै एकअर्कालाई चिन्ने मौका पाउँदै हुन्छन्। उनीहरूसँगै घुम्ने खाने गर्दै बिचतिर समय बिताउँछन्। एक दिन उनीहरू रातको समयमा घरको रेलिङमा बसिरहेका हुन्छन्। यतिकैमा बोसले एक्कासी प्रिमलाई किस गर्छ। प्रिम अलिकति पछाडि हट्छिन्। बोस यो देखेर अलिक डराउँछ, तर प्रिमले त्यही झुन्डिरहेको सर्टलाई तानेर नजिक ल्याउँछिन् ताकि बाहिरबाट कसैले नदेखुन्, र उनले पनि बोसलाई किस गर्न थाल्छिन्। त्यो दिनबाट बोस र प्रिम साथी मात्र नभएर उनीहरू बीच प्रेम सम्बन्ध बस्न थाल्छ। बोसले अब एकजना भए पनि उसको मनको कुरा सुन्ने मान्छे पाएको हुन्छ। उनीहरूको जीवन राम्रै चल्दै हुन्छ। तर एक दिन बोसलाई उसको दिदीले विदेश पठाउने कुरा गर्नुहुन्छ। बोसले जान अस्वीकार गर्छ। उसलाई लागेको हुन्छ दिदीले बहाना बनाएर आफूबाट टाढा बनाउन खोज्दै हुनुहुन्छ। प्रिमलाई छोडेर जाने भनेर बोस निकै निराश हुन्छ। उसले सबै कुरा गरेर प्रिमलाई भन्छ। प्रिमले सबै कुरा सुनेर भन्छिन्, यदि म तिम्रो ठाउँमा भएको भए यो सहर छोडेर जाने थिएँ। यो सहरमा के छ? विदेशै ठिक छ। बोसले उसको जवाब दिँदै भन्छ, मलाई यो सहर मन पर्छ, मलाई विदेश मन पर्ने छैन, मलाई विदेश जान मन परेको छैन, मलाई त बस तिमीसँग हुनु छ, तिमीलाई छोडेर कतै पनि जान मन छैन। प्रिमले मुसुक्क मुस्कुराएर भन्छिन्, तिमीलाई थाहा छ म बारटेन्डर बन्नुको कारण मेरो बुबा हो, मैले उहाँलाई नै देखेर यो फिल्ममा आएको हुँ, मलाई मेरो काम साह्रै मन पर्छ र म पनि विदेश गएर आफ्नै बार खोल्न चाहन्छु, र तिमीलाई अर्को कुरा थाहा छ, मैले विदेश जानको लागि केही पैसा पनि जम्मा गरेको छु। यो सुनेर बोसको खुसीको सीमा नै हुँदैन। उसले प्रिमलाई अङ्गालो हालेर घुमाउन थाल्छ। अब दुईजना सँगै गएर न्युयोर्कमा बस्ने निधो गर्छन् र अब उनीहरू एकअर्काको साथमा बस्न थाल्छन्। उनीहरूको जीवन निकै रमाइलोसँग बितिरहेको हुन्छ। प्रिमले एउटा बारमा काम गर्थिन् भने बोस भने पढ्न जान्थ्यो। उनीहरूले जे सोचेका थिए त्यो बिस्तारै पुरा हुँदै थियो। प्रिमले काम गर्ने बारमा संयोगले आउद पनि त्यही काम गर्ने गर्थ्यो। आउद र प्रिमको चिन्जान पनि त्यही भएको हुन्छ। उनीहरू बिस्तारै साथी
साथी भन्छन्। काम पनि सँगै गर्ने, रमाइलो गर्ने, हाँसखेल गर्न थाल्छन्। उनीहरूको मित्रता बढ्दै गएपछि एक दिन आउँदै प्रेमले आफूले चिनेको एउटा बारमा लैजान्छ। त्यो बारमा एकजना बारटेन्डर चाहिएको हुन्छ। प्रेमले आफ्नो ड्रिङ्क बनाएर त्यहाँको ओनरलाई देखाउँछिन्। ओनरलाई त्यो ड्रिङ्क मन पर्छ र उसले अब त्यहाँ जब पनि दिन्छ र एउटा कुरा पनि भन्छ, यदि तिमीले राम्रोसँग यहाँ काम गर्यो भने म तिमीलाई चाँडै नै भेगासमा हुन गइरहेको कम्पिटिसनमा पनि भाग लिन लैजान्छु। प्रेम निकै खुसी हुन्छन्। अब उनले आफूले भनेको काम गर्न पाइरहेकी थिइन्। तर दुई दुई ठाउँमा काम गर्नुपर्ने भएकोले अब प्रेमले बोसलाई धेरै टाइम दिन सकिरहेकी हुँदैनन्। बिस्तारै उनीहरू बीच झगडा सुरु हुन्छ। समय बित्दै जाँदा उनीहरू धेरै झगडा गर्न थाल्छन् र त्यो समयमा आउदले प्रेमलाई धेरै सहयोग पनि गर्न थालेको हुन्छ। अब कहानी अहिलेको समयमा आउँछ। आउद र बोस अहिले पनि त्यही बारमा बसिरहेका हुन्छन्। आउदले बोसलाई भन्छ, म तँलाई एउटा कुरा फिर्ता गर्न चाहन्छु। बोसले जिज्ञासु हुँदै भन्छ, के कुरा? आउदले अलिक अप्ठ्यारो मानेर भन्छ प्रेम। यो सुनेर बोसलाई शङ्का लाग्न थाल्छ, के गडबडी पक्कै छ? हामी फेरि पनि कहानी पहिलेकै देख्छौ। बोस र प्रेमको सम्बन्धमा अलिअलि गडबड चल्दै हुन्छ। एक दिन प्रेम आफ्नो काममा हुन्छन्। यतिकैमा बोस त्यहाँ अनुहारमा रिस अनि निराशा लिएर आउँछ। ऊ बारमा गएर बस्छ। प्रेमलाई लाग्छ कि बोस यहाँ झगडा गर्न आएको भनेर। उनले यहाँ किन आएको भनेर सोध्छिन्। तर बोसले अलिक रूढ हुँदै भन्छ, म यहाँ तिम्रो ग्राहक हुँ, मसँग अलि राम्रोसँग बोल, एउटा बियर लिएर आऊ। प्रेमले एउटा बियर दिन्छन् र नजिकै रहेका अरू ग्राहकसँग कुरा गर्न थाल्छिन्। यो देखेर बोसलाई झनै रिस उठ्न थाल्छ। उसले त्यो बियर एकैपटक सुकाउँछ। त्यसपछि प्रेम र बोस बीच केही बेर भनाभन हुन थाल्छ। बोसले एउटा स्लिप देखाउँदै भन्छ, यो तिम्रो ब्याङ्कमा रहेको पैसा हो, यति धेरै पैसा कहाँबाट आयो? मेरो गर्लफ्रेन्डले के गर्दैछ भनेर मलाई थाहा छैन, यत्रो धेरै पैसा कहाँबाट ल्यायो? यो सुनेर प्रेमले बोसलाई बाहिर लिएर जान्छिन्। बोसले त्यो पैसाको बारेमा नाना थरी कुराहरू भन्न थाल्छ, तर पनि प्रेमले भन्न खोजेकी हुँदिनन्। बोसले निकै हङ्गामा गर्न थालेपछि प्रेमले बल्ल बल्ल साँचो कुरा भन्छन् र जे भन्छन् त्यो कुराले बोस पुरै चकित हुन्छ। प्रेमले रुँदै भन्छन्, त्यो सबै पैसा तिम्रो दिदीले दिनुभएको हो, तिमीलाई यहाँ विदेश ल्याउनको लागि उनले भनेर नै मैले तिमीलाई यहाँ ल्याउन मनाएको हो। यो सुनेर बोसको मन पुरै टुट्छ। उसले रिसाउँदै भन्छ, त्यसो भए अबदेखि तिमीले मेरो लागि काम गर, मेरो दिदीले दिएको पैसा हो, त्यसमा मेरो पनि हक लाग्छ, तिमी आजबाट मेरो कामदार भयो। तर यो कुरा बोसले रिसको आवेगमा भनेको हुन्छ। प्रेम अझै रुँदै हुन्छन्, मैले यो सब हाम्रै राम्रोको लागि गरेको, मैले यहाँ यति मरिहत्या गरेर काम गरेको तिम्रो दिदीको पैसा चुकाउनको लागि हो। तर बोस निकै रिसाएको भएर आजबाट हाम्रो सम्बन्ध सकियो भनेर त्यहाँबाट जान्छ। यो सबै दृश्य भित्रबाट आउदले हेर्दै हुन्छ। अब उनीहरूको झगडा भएपछि प्रेम बोसको कोठामा जाने कुरा त भएन, त्यसैले उनी केही दिनको लागि आउदको रुममा गएर बस्छिन्। उनले केही समयको लागि कामबाट छुट्टी पनि लिन्छन्। एक दिन आउद काम गरिरहेको हुन्छ। उसले बाहिर बोस एक्लै जाडोमा रक्सी खाँदै प्रेमलाई कुरिरहेको देख्छ। यो देखेर ऊ तुरन्तै आफ्नो कोठामा जान्छ। ऊ त्यहाँ जाँदा प्रेम भेगास कम्पिटिसनको लागि जाँदै हुन्छन्। उनी तयार भएर सामानहरू प्याक गर्दै हुन्छन्। आउदले उनको लागि एउटा ड्रिङ्क स्न्याक्स गिफ्ट ल्याइदिएको हुन्छ। त्यो सेकर देखेर प्रेम निकै खुसी हुन्छन्। आउदले भन्छ, तिमी पक्का कम्पिटिसन जित्नेछौ, यो कम्पिटिसनको फाइदा प्रयोग गर्नु। प्रेमले पनि धन्यवाद दिँदै जाने बेलामा आफ्नो र आउदको लागि एउटा ड्रिङ्क बनाउँछिन् र दुवैजना बसेर केही कुराकानी गर्दै खान थाल्छन्। प्रेमले कुराकानीको क्रममा भन्छन्, तिमी आफूलाई काम गर्छौ, परिवारको लागि काम गर्छौ, मेहनत गर्छौ, त्यसमाथि मलाई पनि सहयोग गर्छौ, तिमी साँच्चीकै राम्रो मान्छे रहेछौ, तिमीलाई धेरै धन्यवाद। आउद यसको जवाबमा अर्को प्रश्न गर्छ, के म बोस भन्दा पनि राम्रो छु? यो सुनेर प्रेम अलिक अकमक पर्छिन्। बोसको कुरा अलग हो, आउद भने आफू बसेको ठाउँबाट उठेर प्रेमलाई किस गर्न खोज्छ। प्रेमले उसलाई अलिकति पछाडि धकेल्छिन्, तर आउदले फेरि पनि प्रेमलाई किस गर्न खोज्छ। अब भने प्रेमलाई रिस उठ्छ। उनले भन्छन्, म अझै पनि बोसलाई माया गर्छु, तिमी त साथी मात्र हौ, तिमीले यस्तो कसरी गर्न सक्छौ? तर आउद धेरै आवेगमा आइसकेको हुन्छ। उसले भन्छ, तिम्रो लागि मेरो मनमा माया छ र मलाई थाहा छ तिमीले पनि मलाई माया गर्छौ। आजसम्म मेरो रुममा बस्यौ, यतिको दिन समय बितायो, बस तिमी भन माया गर्छु भनेर म बोसलाई साइड लगाउन तयार छु। आउदको यस्तो व्यवहार देखेर प्रेम निकै निराश हुन्छन् र रिसाएर उसले आएको ड्रिङ्क पनि त्यही छोडेर भेगासको लागि एयरपोर्टतिर जान्छन्। आउद बाहिर आउँछ। ऊ आउँदासम्म पनि बोस चिसोमा बसिरहेको हुन्छ। बोसले आउदलाई आग्रह गर्दै भन्छ, प्लिज मलाई प्रेमसँग भेट गराइदेऊ, म उसँग माफी माग्न चाहन्छु। तर आउदले भन्छ, अब तिमीलाई प्रेमले कहिले भेट्ने छैनन्, उनको अर्को बोयफ्रेन्ड छ, यही अमेरिकाको मान्छे हो र उनीहरू यो ठाउँ छोडेर गइसकेका छन्। यो सुनेर रक्सीले मातेको बोस रेल स्टेसनतिर लाग्छ। त्यहाँ केही केटाहरूले उसको सामान लुटेर रेलको बाटोमा फालिदिन्छन्। यो सबै आउदले माथिबाट हेरिरहेको हुन्छ। ती गुण्डाहरू गएपछि आउद दौडेर गएर बोसलाई बचाउँछ र पुलिस अनि हस्पिटलमा कल गर्छ। त्यो दिनबाट बोसले आउदले आफ्नो ज्यान बचाएकोमा आफूलाई ऋणी सम्झिन्छ। उसले आउदलाई आफूसँग लगेर आलिसान कोठामा राख्छ। उनीहरू त्यही दिनबाट साथी हुन्छन् र आजको दिनसम्म आइपुग्छन्। अब कहानी अहिलेको समयमा आउँछ। आउदले बोसलाई भन्छ, मैले तँलाई झुट बोलेको थिएँ, प्रेमको कुनै गर्लफ्रेन्ड थिएन, तर यो कुरा साँचो थियो। सहर छोडेर गएकी थिए अनि मलाई तेरो जस्तो जीवन बिताउनु थियो, त्यसैले आजसम्म मैले कुराहरू लुकाएर राखेँ, मलाई सक्सेस भने माफ गरिदिए। अब यो सुनेर बोसको अनुहारमा रिस छाउँदै हुन्छ। ऊ चुपचाप ड्रिङ्क्स पिउँदै आउदको कुरा सुन्दै हुन्छ। आउदले आफ्नो कुरा अझै अगाडि बढाउँदै भन्छ, तर मैले सबै यो भन्दै गर्दा साँचो कुरा कहिले भन्न नचाहेको होइन, मैले धेरै पटक भन्न कोसिस गरे, सबै कुरा भनेर यो मनको बोझ हटाउन पनि खोजे, तर भित्रैबाट कहिले हिम्मत आएन। तिमीहरूको ब्रेकअप भएपछि प्रेम न्युयोर्क आएकी थिए, तर मैले त्यो कुरा पनि लुकाए। प्रेमले केही समय काम गरेपछि बोसको दिदीको ऋण पनि सबै तिरिदिएकी थिए। यो सबै कुरा सुनेर बोसले खाँदै गरेको ड्रिङ्क गिलासमै
सबै छोडेर त्यहाँबाट जान खोज्छ तर आउदले फेरि रोक्दै भन्छ साथी मलाई माफ गरिदे मसँग कति समय छ मलाई थाहा छैन म यो संसारबाट विदाई हुनुभन्दा पहिले प्रेमलाई फिर्ता गर्न चाहन्छु बोसले ठुल्ठुलो स्वरमा रिसाएर कराउँदै भन्छ सधैँभरि के फिर्ता फिर्ता भनेर बसेको कुनै सामान फिर्ता गर्नको लागि अनि तैँले सबैलाई दुःख मात्र दिन जानेको रहेछस् तैँले गएर तेरा सबै पुराना गर्लफ्रेन्डहरूलाई भेटिस् उनीहरूको मनमा भएको घाउ तैँले फेरि बल्झाइदिस् मलाई आजसम्म यति ठुलो कुरा लुकाएर मित्रताको अपमान पनि गरिस् बस तँलाई मर्ने बेलासम्म सम्मान चाहिएको रहेछ तैँले बहाना बनाउँदैछस् तँ जतिको सेल्फिस मान्छे मैले आजसम्म देखेको थिइनँ अहिलेसम्म मैले तँलाई साथी भनेर दिलबाट माया गरे तिमीले मलाई धोका दियो मलाई कसैको पनि जरुरत छैन तँ यहाँबाट गइहाल आउदको आँखाभरि आँसु हुन्छ उसले जाँदा जाँदै भन्छ तँलाई प्रेमको जरुरत छ र उसले आफ्नो खल्तीबाट प्रेमको नम्बर र ठेगाना भएको कार्ड त्यहीँ छोडेर रुँदै बाहिर निस्किन्छ आउदी त्यहाँबाट निस्केपछि प्रेमलाई कल गरेर भन्छ प्रेम मलाई सक्छु भने माफ गरिदेऊ अनि अर्को कुरा बोसले तिमीलाई कुनै पनि बेला भेट्न आउन सक्छ सायद तिमीसँग बोलेको यो अन्तिम होला तीन महिना बितिसक्छ बोस आफ्नो बारमा काम गरिरहेको हुन्छ यतिकै उसको दिदी त्यहाँ आइपुग्छिन् दिदीलाई देखेर बोस एकछिन चकित पर्छ दिदीले एउटा ड्रिङ्क्स अर्डर गर्छिन् बोसले पनि आफ्नो साथी आउदको नामबाट राखेको नयाँ ड्रिङ्क्स पिलाउँछ दिदीले ड्रिङ्क्स पिएर एउटा फोन नम्बर दिँदै भन्छिन् यो तेरो लागि आउदले दिएको अन्तिम चिज हो उसले यो संसार छोड्नुभन्दा अगाडि मलाई यो दिनु भनेको थियो यो कुरा बोसले खासै वास्ता गरेको जस्तो देखिँदैन अनि दिदीले फेरि भन्छिन् बोस मलाई माफ गरिदे यो सुनेर बोस पनि अब भावुक हुन्छ बोसको बार घाटामा भएको भएर ऊ त्यो बार छोडेर सिधै थाइल्यान्डमा आउँछ बाटोमा आउँदा उसले आउदले दिएको रेकर्ड सुन्छ त्यसमा आउदले भनेको हुन्छ साथी यो अन्तिम अनि पहिलो पोडकास्ट हो जुन तेरो लागि मैले बनाएको तैँले मेरो लागि जे जे गरिस् त्यसको लागि म ऋणी छु तैँले मलाई साथ दिएकोमा आफूसँग राखेकोमा अनि मेरो जीवनको काया पलट गरिदिएकोमा एकदमै आभारी छु र तँलाई हृदयदेखि धन्यवाद भन्छु अनि मैले गरेको गल्तीहरूले गर्दा तँ लगातार धेरै दुःखी हुनु परेकोमा त्यसको लागि पनि माफी माग्न चाहन्छु र मलाई थाहा छ कि म एक्लै मर्न लायकको छु र त्यही हुँदैछ पनि र अन्तिममा फेरि पनि धन्यवाद भन्छु जति नै रिसाएको भए पनि यो सुनेर बोझ भावुक हुन्छ आउँदै पहिले गल्ती गरेको भए पनि उसले जाँदा जाँदा सबैलाई खुसी पार्न चाहन्थ्यो बोझ बाहेक सबैजना आफ्नो जीवनमा खुसी भएका छन् र सबै कुरा ठिक हुने पालो बोसको थियो बोस थाइल्यान्ड पुगेर सिधै आउदले दिएको ठेगानामा पुग्छ एउटा बिचमा प्रेमले आफ्नै सानो बार खोलेर बसेकी हुन्छिन् बोस गएर उसको बारमा बस्छ प्रेमले बोसलाई देखेर एक कुरो हेर्दै हुन्छन् उनको अनुहारमा मिश्रित भावहरू छल्किरहेका हुन्छन् बोसले भन्छ मलाई पहिलेको ड्रिङ्क्स प्लिज तर प्रेम भने अझै बोसलाई हेर्दै हुन्छन् अनि फेरि बोसले जिस्किने पारामा भन्छ कि आइडी नै देखाउनु पर्ने हो अनि प्रेमको आँखाभरि हाँसु आउँछ अनि उनी मुसुक्क हाँस्छिन् र ड्रिङ्क्स बनाउन थाल्छिन् प्रेमको हाँसोमा यति लामो समय छुटिनु परेकोमा दुःख पनि देखिन्थ्यो र साथै भेट हुन पाउँदाको अपार खुसी पनि झल्किन्थ्यो र अन्तिममा आउदको बोसको जीवन ठिक पार्ने धोका पनि पुरा भयो बोस र प्रेम अब खुसी खुसी बस्न थाल्छन् बोसले हरेक दिन हरेक पल आउदलाई सम्झिरहन्छ हुन त साथीको मतलब पनि त यही हो बिर्सिनै नसकिने अनि कहिले हाँसो कहिले झगडा अनि कहिले मनमुटाव यस्तै त भने तर अन्तिममा साथीहरू बीच मिलन त भइहाल्छ नि यसै गरी आजको यो फिल्म यहीँ सकिन्छ आजको फिल्म कस्तो थियो आउद र बोसको मित्रतालाई के भन्नुहुन्छ हजुरको कुरा कमेन्टमा भन्न नबिर्सिनु होला केही छैन भने पनि एबिसिडी त छँदैछ यो भिडियो मन पर्यो भने एक लाइक प्लिज च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला हाम्रो भेट अर्को यस्तै रमाइलो भिडियोमा हुनेछ किप बिन ह्याप्पी एन्ड हेल्दी सी यु बाई